आदरणीय श्रोता दर्शकबिन नमस्कार अनि स्वागत गर्न चाहे कार्यक्रम प्रभात विमर्शको पर्खाइमा बसिरहनुभएका तपाईँहरू सम्पूर्णलाई म पदमराज जोशी प्रविधिमा हुनुहुन्छ राजेशजी र अरुणजी। आजको दिनमा पनि तपाईँहरूसँग हामी 38 देखि 39 बीचको लगभग 1 घण्टाको समयमा दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको अफिसियल फेसबुक पेज र हाम्रो पात्रो लगायतका एप्सहरूबाट संसारभरि नै लाइभ हुनेछौँ। कार्यक्रम प्रभात विमर्शको कुराकानी गर्दा हप्ताको हरेक दिन शुक्रबार बाहेक तपाईँको बिहानीसँग हामी जोडिनलाई उपस्थित हुन्छौँ। तपाईँको बिहानीलाई सकारात्मक ऊर्जाशील बनाउने प्रयत्न हाम्रो सदैव रहन्छ। फरक फरक पृष्ठभूमिका व्यक्तित्वहरूसँग हामी विमर्श गरिरहेका हुन्छौँ र सँगसँगै कहिलेकाहीँ तपाईँहरूसँग पनि एउटा किसिमको कुराकानी, तपाईँहरूसँग विमर्श हामी सदैव गरि नै रहेका हुन्छौँ। आजको कार्यक्रममा भने हामी एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। उहाँ लेखक हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ, विभिन्न सपनाको ट्रान्जिटर, त्यसै गरेर सोइनम लगायतका विभिन्न पुस्तकहरू बजारमा ल्याइसक्नुभएका व्यक्तित्व र सँगसँगै विद्यालयहरूमा पुस्तकालय हुनुपर्छ भनेर अभियान चलाइरहनुभएका, विभिन्न स्कुलहरूमा विद्यालयहरूमा पुस्तकालय समेत स्थापना गरिसक्नुभएका एकजना अतिथिसँग आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुनेछ बिकु लामाजी। उहाँसँग उहाँको यो यात्रा, अहिलेसम्मको यात्रालाई हामी एक हिसाबले सुन्ने कोसिस गर्नेछौँ र सँगसँगै लेखनको विषयमा र उहाँको यो अभियान जुन पुस्तकालय यात्रा छ, लाइब्रेरी स्कुलमा चाहिँ लाइब्रेरी स्थापना हुनुपर्छ भन्ने एउटा किसिमको जो उहाँको अभियान छ, त्यो अभियानका विषयमा आजको कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। तर सुरुमा एउटा छोटो कमर्सियल ब्रेक तपाईँ हामीले जोडिनुपर्ने भएको छ। त्यसपछि थप कुराकानी विमर्शका लागि उपस्थित हुने नै छौँ र सँगसँगै फेसबुक लाइभबाट हेरिरहनु भएको छ भने बढीभन्दा बढी तपाईँहरूले हाम्रो कार्यक्रम सेयर गरेर सहयोग गर्नु नै हुनेछ भन्ने विश्वास राखेँ र अहिलेको समयमा यो छोटो कमर्सियल ब्रेक। दर्शकबिन फेरि पनि स्वागत गर्न चाहे कार्यक्रममा। यदि भर्खरै हामीलाई हेर्दै सुन्दै हुनुहुन्छ भने कार्यक्रम प्रभात विमर्शको आजको श्रृङ्खलामा हामी कुराकानी गर्ने भएका छौँ बिकु लामाजीसँग। उहाँ विद्यालयमा पुस्तकालय अभियानका अभियन्ता हुनुहुन्छ भने त्यसै गरेर विभिन्न पुस्तकहरू लेखिसक्नु भएको छ, लेखक हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी उहाँको लेखनको विषयमा र सँगसँगै विद्यालयहरूमा पुस्तकालय भन्ने जुन उहाँको अभियान छ त्यो अभियानको विषयमा आजको कार्यक्रममा कुराकानी गर्नेछौँ। उहाँसँग हामी फोन कन्ट्याक्टमा जोडि नै सकेका छौँ। मेसेन्जरबाट कुराकानी गर्ने भनेका थियौँ, यो प्राविधिक समस्याको कारणले हामी जोडिन भ्याइएन र तर पनि एउटा किसिमले हामीले फोन कलबाट उहाँसँग आजको विमर्श गर्ने भएका छौँ। उहाँ हामीसँग जोडि नै सक्नु भएको छ। बिकु सर, स्वागत छ कार्यक्रममा। नमस्कार। धन्यवाद। थोरै आवाज तपाईँको सानो आयो, यदि सम्भव हुन्छ भने थोरै लाउडली बोलिदिनका लागि मैले अनुरोध गरेँ बिकुजी। अरू के छ, आराम हुनुहुन्छ नि? थोरै अब काठमाडौँतिर हुनुहुन्छ, त्यहाँको मौसमको बारेमा जानकारी गराइदिनुहोस्, त्यसपछि हामी हाम्रो विमर्शमा फर्क्यौँला। काठमाडौँको मौसम चाहिँ आज एकदम आकाश खुलेको छ, सफा छ, सुन्दर छ, तर भिडभाड चाहिँ उस्तै छ काठमाडौँ। एउटा त्यो भिडभाडको पक्कै पनि बिकु सर। अब थोरै अब तपाईँको अभियानको विषयमा मैले सुरुवातमा हाम्रो विमर्शलाई चाहिँ डोर्याउन चाहे, त्यसपछि तपाईँको लेखनको विषयमा पनि कुराकानी गरौँला। जो तपाईँको अभियान छ यो विद्यालयहरूमा पुस्तकालय, धेरै विद्यालयहरूमा तपाईँहरूले पुस्तकालयहरू पनि खडा गरिसक्नु भएको स्थिति छ। यो अभियान सुरु कहिलेबाट भयो? थोरै अभियानको अहिलेसम्मको स्थितिको विषयमा मैले जानकारी गराइदिन अनुरोध गरेँ। हजुर, यो पुस्तकालय अभियान चाहिँ 2009 अङ्ग्रेजीमा होइन 2009 सालदेखि चाहिँ हामीले सुरुवात गरेको। काभ्रेको चाहिँ अहिलेसम्म 301वटा विद्यालयमा चाहिँ पुग्न सफल भएको छ हामीले यो पुस्तकालय क्याम्पेन। अहिलेसम्म चाहिँ काभ्रेमा चाहिँ तपाईँको जम्मा 26वटा रिसोर्स सेन्टरहरू छ कम्युनिटी स्कुल्सको। हामीले 2600वटा रिसोर्स सेन्टरहरू चाहिँ अब पुग्न सफल भएको अवस्था छ अहिले र अहिलेसम्म चाहिँ 301वटा विद्यालयमा चाहिँ पुस्तकालय स्थापना गरिसकेको अवस्था। त्यो काभ्रेमा मात्रै बढी जोड हो या देशभरिकै लागि भनेर सुरु गरिएको अभियान हो? थोरै यो विषयमा पनि अब त्यो बेला एउटा उद्देश्यहरू कतिसम्म चाहिँ गर्न सकिने भन्ने एउटा किसिमको तपाईँहरूको अनुमान थियो होला, के छ त्यो अनुमान के थियो र यो काभ्रेमा बढी केन्द्रित रहेर हो या देशभरिका लागि हो यो अभियान? यो चाहिँ के छ भने म काभ्रेको मान्छे, काभ्रेमै मेरो जन्मस्थान काभ्रे, म पढेको हुर्केको सबै काभ्रे हो। त्यसैले मैले चाहिँ आफ्नै जिल्ला, काभ्रे पनि एकदम दुर्गम जिल्ला हो, नेपालको दुर्गममै पर्छ काभ्रे जिल्ला, सुगमदेखि दुर्गममा पर्छ, ठुलो छ यो जिल्ला चाहिँ। अनि यो चाहिँ पञ्चायत कालमा 99 गाविस थियो, अहिले चाहिँ 6वटा नगरपालिका 7 चाहिँ तपाईँको गाविस गाउँपालिकाको उसमा चाहिँ अवस्थित छ काभ्रे। काभ्रेमा चाहिँ 579वटा विद्यालयहरू छन्। त्यहाँ ऊ होइन कि सरकारी सामुदायिक विद्यालय 579वटा विद्यालयहरू छन् त्यहाँ। अनि मैले चाहिँ के विचार गरेँ भनेदेखि आफ्नै जिल्लामा
चाहिँ यस्तो समस्या हुँदाहुँदै अन्यत्र जाँदा चाहिँ त्यति राम्रो हुँदैन भन्ने लागेर काभ्रेमै हो फोकस चाहिँ। र अहिले आएर चाहिँ जिल्ला शिक्षा कार्यालय पहिलेको अहिले जिल्ला शिक्षा समन्वय इकाइ भनेर चाहिँ काभ्रेमा शिक्षासँग चाहिँ हामीले कोअर्डिनेट गरेर काभ्रेको 26वटा के अरे स्रोत केन्द्रमै पुग्नु सफल भएको अवस्था छ। यसको मतलब के भने काभ्रेमा मात्रै गर्नुपर्छ भन्ने होइन र यो हामीले यो क्याम्पेनलाई बिस्तारै काभ्रेबाट चाहिँ अब अहिले सुदूरपश्चिम 16वटा स्कुल लाइब्रेरीहरूको क्याम्पेनमा छौँ अहिले हामी। सुदूरपश्चिमको लागि भनेर पनि डडेलधुरामा चाहिँ विशेष फोकस चाहिँ डडेलधुरा हो। डडेलधुराको साथी चाहिँ मैले अमेरिकामा भेट भएर र उहाँले चाहिँ नि इनिसिएसन लिएर ल तपाईँ काभ्रेमा मात्रै नगरौँ यता पनि गराउनु भनेर चाहिँ नि उहाँले भनेको हुनाले डडेलधुराको पुइलेक भन्ने ठाउँमा त्यहाँ चाहिँ दुईटामा चाहिँ हामीले स्थापना गरिसकेको अवस्था छ अहिले। अब बाँकी चाहिँ अहिले यो प्रोसेसमै छौँ हामी। त्यहाँ चाहिँ 16वटा विद्यालयमा पुर्याउने अहिलेको लक्ष्य हाम्रो त्यस्तो छ। यो त भयो सर स्थितिको कुराकानी र तपाईँहरूको एउटा किसिमले अहिलेसम्म गरिरहेको एउटा कामको स्थिति भयो। तर अब सँगसँगै एउटा किसिमको उद्देश्य अब किन त भन्ने एउटा किसिमको प्रश्न जोडिने नै भयो। अब फेरि पुस्तकालय जस्तो पवित्र कुरा होइन सबैले एउटा किसिमको आवश्यकता महसुस गर्ने र पनि एउटा किसिमले अझैसम्म पनि विद्यालयहरू धेरै विद्यालयहरू यस्तो छन् जहाँ अझै पनि पुस्तक समयमा पुग्दैन। शैक्षिक सत्र सुरु हुँदा टेक्स्ट बुकहरू मात्रै पनि यस्तो स्थिति रहेको बेलामा पनि तपाईँहरूले एउटा त्यो अभियान सुरु गर्नुभएको छ। यो अभियान किन भन्ने एउटा किसिमको आम प्रश्न हाम्रो यो विमर्श गरिरहेको दौरान पनि उठ्न सक्छ। थोरै अब यसको उद्देश्यहरू यो अभियान तपाईँले सुरु गर्दा केबाट चाहिँ उत्प्रेरित हुनुभयो र के ध्येयले चाहिँ तपाईँहरू यसरी यात्रामा अगाडि बढ्नुभयो थोरै अब तपाईँहरूको उद्देश्यतर्फ जोडिन चाहे मैले। यसको मुख्य उद्देश्य चाहिँ के भने अब विद्यालयमा पढ्ने बच्चाहरू जुन दुर्गम क्षेत्रमा रहेको चाहिँ सामुदायिक विद्यालयहरू छन् त्यहाँ बच्चाहरू जाँदैनन् पढ्न र बच्चाले चाहिँ के भन्दैन पढाइमा ध्यान नदिने पढाइमा जाने वातावरण नहुने भएको हुनाले यसको प्रमुख उद्देश्य भनेको चाहिँ इन्डिपेन्डेन्ट रिडर बनाउने फोकस चाहिँ प्राइमेरी लेभलको बच्चालाई हो। अहिले चाहिँ आधारभूत भनेर चाहिँ सरकारले 1 देखि 8 सम्मलाई आधारभूत भनेर चाहिँ क्याटेगोराइज गरेको अवस्था छ र हामीले अहिले चाहिँ यो प्राइमेरी लेभलको बच्चालाई हाम्रो क्याम्पेन मेरो नेतृत्वमा रहेको क्याम्पेन चाहिँ विशेष गरी 80% चाहिँ के भन्दाखेरि यो प्राइमेरी लेभलको बच्चालाई इन्डिपेन्डेन्ट रिडर बनाउने र पठन आदतको विकास गराउने भनौँ नेपालीमा पठन आदतको विकास गरौँ भन्ने प्रमुख उद्देश्य हो। पुस्तकालय नभएको चाहिँ उसमा र भएको ठाउँमा चाहिँ हामीले केस स्टडी गर्दा चाहिँ 65% ल्याएर चाहिँ पास गरेको हामी कहाँ त्यस्तो थुप्रै केसेसहरू छ सक्सेस स्टोरी भनौँ न। तपाईँको त्यो अभियानले पढाइमा पनि एउटा किसिमको रिजल्टमा पनि एउटा किसिमको सकारात्मक प्रभाव भएको तपाईँले पाउनुभयो। यो चाहिँ अहिले अब त्यो अभियान सुरु भइसकेपछि अहिले तपाईँहरूले समीक्षा गर्दाको कुराकानी भयो होइन सर? होइन यस्तो छ यो कोही के भनेदेखि दुर्गम ठाउँको बच्चाहरू त स्कुल नजाने पढ्न जाने मनै नगर्ने विद्यालयमा चाहिँ एकदम उपस्थिति कम हुने र जब लाइब्रेरी चाहिँ हामीले कसरी चाहिँ सेटअप गर्छौँ भने चाइल्ड फ्रेन्डली भन्छौँ हामीले फ्रेन्डली वातावरणमा चाहिने बाल मैत्री नेपालीमा चाहिँ बाल मैत्रीपूर्ण तरिकाले एउटा लाइब्रेरीलाई कलरफुल तरिकाले हामीले यो ग्रोबाई सिस्टम भन्ने छ एउटा यो कुरो अलिकति जोडिदिन्छौँ होइन। यो ग्रोबाई भन्ने एउटा सिस्टम छ। त्यो सिस्टम चाहिँ हामीले त्यसमा के भने एउटा कोठामा चाहिँ 6वटा कलर हुनुपर्छ र पुस्तकालय पनि चाहिँ तपाईँको चाहिँ हरेक पुस्तकहरू चाहिँ बच्चाहरूले टचेबल क्या बच्चाले छुन सक्ने बच्चाले लिन सक्ने बच्चाले आफैले क्यारी गर्ने त्यस्तो वातावरण बनाएर चाहिँ हामीले पुस्तक राखेर चाहिँ लाइब्रेरी सेटअप गर्छौँ र त्यसमा चाहिँ ग्लोबल सिस्टम हामीले एप्लाई गर्छौँ जसले गर्दा त्यो बच्चाले 1 महिनामा इन्डिभिजुअल हिसाबले बच्चाले कति पुस्तक पढ्यो भन्ने चाहिँ हामीले इन्डिभिजुअल ट्र्याकिङ पनि राख्छौँ के भन्दा बच्चामा सुधार आयो कि आएन हामीले त्यसलाई चाहिँ अगाडि कसरी बढाउन सकिन्छ भन्ने चाहिँ हाम्रो त्यो खालको चाहिँ एउटा सिस्टम छ। लाइब्रेरी राख्नु ठुलो कुरो होइन। जति पनि एफएममा सुन्ने साथीहरू हुनुहुन्छ अहिले अब धेरै ठाउँमा तपाईँको यो ब्रोडकास्ट कहाँ कहाँ भएको छ मलाई एक्ज्याक्टली थाहा भएन र म के तपाईँहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भने अनुरोध भएन कि यो चाहिँ मेरो अनुभव चाहिँ लाइब्रेरी एउटै पुस्तकालय राख्न ठुलो कुरो होइन। तपाईँको चाहिँ जसले पनि लाइब्रेरी राख्ने देखाउने फेसबुकमा राख्ने ती होइन कि लाइब्रेरी भनेको चाहिँ लक्षित वर्गको हो। तपाईँको छ कि छैन त्यहाँ परिवर्तन आउनु पर्यो। तपाईँको होइन भने लाइब्रेरी राखेको काम छैन।
मेरो नेतृत्वमा रहेको चाहिँ क्याम्पेन चाहिँ के भने बच्चामा परिवर्तन आएन भने त्यो लाइब्रेरी भएको अर्थै छैन। परिवर्तन चाहिँ आउनु पर्यो। जो अब नयाँ अभियान सुरु भइसकेपछि त्यो अभियानले एउटा किसिमको रिजल्टमा होस्, चाहे एउटा किसिमको उहाँहरूको बिहेभियरमा होस्, जेसुकै कुरामा भयो भने एउटा किसिमको परिवर्तन चाहिँ भएर आएको देखिनु पर्यो। त्यसपछि मात्रै त्यो अभियान सफल भएको मान्न सकिने स्थिति रहन्छ। पक्कै पनि यो तपाईँले यो पनि जोडिरहनु भएको छ। तर सँगसँगै बिकु सर, जस्तो अब यो अभियान सुरु गर्दै गर्दाखेरिमा अहिले हामीलाई सुनिरहने धेरैलाई पनि एउटा किसिमको आफू पढेको पहिला पढेको विद्यालय हुन्छ, अर्थात् आफूले भनौँ सिकाइ गरेको विद्यालयमा आफ्नो लाइब्रेरी जस्तो तपाईँहरूले आफ्नो अभियानहरू सुरु गर्नुभयो, त्यसरी हामी पनि अभियान गर्ने थियौँ, अर्थात् केही गर्ने थियौँ भन्दै गर्दाखेरिमा एउटा किसिमको अब एउटा आइडिया त तपाईँले त्यो भनि नै हाल्नुभयो के कुरामा चाहिँ जोड दिने भन्ने सवालमा। तर पनि सँगसँगै जस्तो अब स्रोत साधन, अब पुस्तकहरू खोज्ने, त्यसपछि अरू कुराकानीहरूका लागि तपाईँहरूले सुरुवातमा कस्तो किसिमको चुनौती थियो, यो कसरी चाहिँ तपाईँहरूले सामना गर्दै जानुभयो र यो किसिमले एउटा सफलतामा पुग्नुभयो? थोरै अब स्रोत साधनहरूको सङ्कलनदेखि लिएर यसलाई एउटा किसिमको निष्कर्षमा भनौँ एउटा रिजल्ट ओरिएन्टेड बनाउन कसरी चाहिँ सफल हुनुभयो? यो सफलताको राजलाई के चाहिँ मान्नुहुन्छ तपाईँ? सफलता चाहिँ भन्दिनँ म, किनभनेदेखि यी चाहिँ निरन्तरता दिइरहने काम होइन। यसमा सफलता भनेको ठ्याक्कै चाहिँ तपाईँको चाहिँ परिणामै खोजेर हुने काम चाहिँ होइन यो। र लाइब्रेरी सेटअप गर्नलाई समस्या छैन अहिले, किनभनेदेखि अहिले हरेक चाहिँ अब स्थानीय लेभलको चाहिँ सरकार, स्थानीय सरकार छ नि त अहिले, होइन? अब मेरो सन्दर्भमा भन्यो भने मैले त च्यालेन्जिङ भयो, किनभनेदेखि तपाईँको मैले पढ्ने बेलामा चाहिँ चकटी बोकेर स्कुलमा ब्यागै नहुने चाहिँ किताब च्यापेर हिँडेको मान्छे, खाली खुट्टा, होइन? लाइब्रेरी भने त यो धेरै पछि सुनेको चाहिँ यो शब्द हो कि पुस्तकालय भनेर त थाहै थिएन। अनि म त्यस्तो दुर्गममा चाहिँ जन्मेर हुर्केर चाहिँ पढेर आएको मान्छे लाइब्रेरी राख्नुपर्छ भनेर हामीले चाहिँ रुम टु रिड भन्ने नेपालको चाहिँ एउटा संस्थासँग कोअर्डिनेट भएर पनि काम गऱ्यौँ हामीले, होइन? उहाँहरूको चाहिँ आर्थिक स्रोत र साधनले पनि हामीले धेरै चाहिँ सहयोग पुर्याएको अवस्था थियो। र अहिले चाहिँ के भनेदेखि मैले गरेको जुन क्याम्पेन छ, तपाईँको चाहिँ क्याम्पेन राम्रो छ भनेर सपोर्ट गर्ने साथीहरू कुनै ठाउँमा गर्नु पऱ्यो भने अब एउटाले चाहिँ बुक सपोर्ट गरिदिने, एकजनाले चाहिँ अब तपाईँको फर्निचर सपोर्ट गरिदिने, अनि अरूले चाहिँ टेक्निकल सपोर्ट गर्ने, त्यति गरेर तपाईँको चाहिँ सबै कम्बाइन्डले गऱ्यो भने लाइब्रेरी राख्नु चाहिँ ठुलो कुरो भएन। र यसलाई चाहिँ सिस्टममा चाहिँ तपाईँले अपरेटिङ गर्न सक्नु पऱ्यो, सिस्टममा तपाईँ चाहिँ बढी ध्यान दिनु पऱ्यो। सिस्टमै छैन भने लाइब्रेरी सेटअप गरेको अर्थ छैन। र सिस्टममा राखिसकेपछि तपाईँको फेरि चाहिँ के भनेदेखि लाइब्रेरी सस्टेन पनि हुनु पऱ्यो, मात्रै भएन त सस्टेन पनि हुनु पऱ्यो। दिगो कसरी गर्ने त? धेरै पक्षहरू छन्। स्कुलको भयो चाहिँ एसएमसी भयो, स्कुल म्यानेजमेन्ट कमिटी, व्यवस्थापन समिति, अनि चाहिँ तपाईँको चाहिँ शिक्षक भयो, अनि विद्यार्थी, त्रिपक्षलाई चाहिँ हामीले एकीकृत गराएर अनि उहाँहरूलाई चाहिँ के भन्दा लाइब्रेरी फन्ड पनि जेनेरेट गराएर किताब त हराउने चिज हो नि त। थोरै सिस्टमको कुराकानी तपाईँ जोडि नै रहनु भएको छ, तर थोरै एउटा किसिम यसलाई कसरी पनि बुझाइदिन मैले अनुरोध गरेँ भने सर, जस्तो अब तपाईँहरू आफूले चाहिँ सिस्टममा कसरी ढाल्नुभयो? जस्तो 300 भन्दा बढी लाइब्रेरी भनिसकेपछि त अब यो एउटा सिस्टमले नै काम गरेपछि मात्रै सम्भव हुने भयो। यसलाई निगरानीमा राख्नका लागि, त्यसलाई फ्लोमा राख्नका लागि त उसै पनि भनौँ सङ्ख्याकै हिसाबमा पनि त्यो धेरै भयो। त्यो हुनाले अब जस्तो धेरै विद्यालयहरू तपाईँहरूले विद्यालयहरूमा लाइब्रेरी चाहिँ स्थापना गरिदिनु भयो, ल त्यहाँसम्मको स्थितिसम्म त ल तपाईँहरूलाई एउटा किसिमको स्रोत साधनको मात्रै च्यालेन्ज थियो। त्यसपछिको सवालमा अब त्यसलाई चाहिँ कन्टिन्यू तरिकाले एउटा किसिमको अब भनौँ निरन्तरता दिइरहँदाखेरिमा त्यसमा आउने अरू थप चुनौतीहरू के चाहिँ तपाईँहरूले पाउनुभयो र त्यसलाई समाधान चाहिँ कसरी गर्दै जानुभयो, सिस्टममा चाहिँ कसरी ढाल्नुभयो? थोरै यो विषयमा चाहिँ जानकारी गराइदिन अनुरोध गरेँ। सबभन्दा पहिले चाहिँ तपाईँको लाइब्रेरी सेटअप गर्नु पऱ्यो। लाइब्रेरी सेटअप भनेको चाहिँ एउटा रुमभित्र कतिवटा बुकहरू मिनिमम पनि हामीले 3 देखि 5 हजारबाट सुरु गर्छौँ चाहिँ, अनि त्यसपछि तिनले चाहिँ बुक लेबलिङ गर्छौँ। बुक त धेरै प्रकारको हुन्छ, बच्चाहरूको चाहिँ कोर्ससँग रिलेटेड हो। र कति प्यारेन्ट्सलाई यो पनि के अरे जानकार छैन कि तपाईँको लाइब्रेरीमा पढेपछि क्या बच्चाले पढ्दैन भन्ने त्यो धारणा छ क्या कति प्यारेन्ट्सहरूलाई, ती चाहिँ हामीले बुझाउनुपर्छ। त्यसैले यो सिस्टम चाहिँ तपाईँको के भन्दा बुक लेबलिङ गर्नु पऱ्यो नम्बर 1, चेक आउट र चेक इन गर्ने त्यो सिस्टम चाहिँ छुट्टै। फेरि यो अहिले यो छोटो कुरामा चाहिँ यो सम्भव छैन, होइन? अनि तपाईँको चाहिँ बुक लेभलिङ गर्नु पऱ्यो, बुक चेकआउट र चेक इन गर्नु पऱ्यो, र इन्डिभिजुअल ट्र्याकिङ सिस्टम छ हामी, त्यो चाहिँ एउटा त्यो चाहिँ राम्रो के अरे यो सिस्टम हो। त्यो भनेको के भने त्यहाँ भएको बच्चाहरूले प्रत्येक बच्चाले कुन किताब कहिले
र कति पढ्यो भन्ने कुरो चाहिँ हामीले त्यसरी चेक गर्न सक्छौँ। यो चाहिँ सिस्टम हो। जबसम्म यस्तो सिस्टम भएन भने तपाईँको लाइब्रेरी राखेर त कामै छैन। नेपालमा कति छ कति होइन। मैले धेरै लाइब्रेरीहरू भिजिट गरेँ, किताब नहुने अनि तपाईँको चाहिँ लाइब्रेरी नै छैन, नाम मात्रैको छ कति। बुकै नभएको लाइब्रेरीको नामहरू पनि छ पक्कै पनि। त्यस्तो छ। त्यसैले सिस्टम अपरेटिङ हुनु पर्यो, सिस्टम ओरिएन्टेड हुनु पर्यो र रिजल्ट ओरिएन्टेड पनि हुनु पर्यो। उसमा त फेरि सोध्नुहोस् त्यसो भए त पक्कै पनि। अब जस्तो अब यसपछि चाहिँ जस्तो अब सिस्टममै ढालिसकेपछि पनि जस्तो अब त्यो बुझाइ एउटा समाजको कस्तो हुन्छ भने समाजले कति स्तरले त्यसलाई एक्सेप्ट गर्छ। अघि तपाईँले पनि भने जस्तो अभिभावकहरूलाई नै यो कुरा बुझाउनका लागि एउटा किसिमको चुनौती हामीलाई रह्यो भनेर भन्नुभयो। यस्तै किसिमका अरू थप चुनौतीहरू चाहिँ तपाईँले काम गरिरहँदाको दौरानमा के थिए भन्न खोजिरहेको थिएँ सर। जस्तो अब काम गर्नुभयो, त्यो एउटा किसिमको सेटअपसम्म पनि पुर्याउनु भयो। सेटअपमा चाहिँ लाइब्रेरी सेटअप गरिसकेपछि पनि त्यसमा त तपाईँले अघि भने जस्तो अब रिजल्ट ओरिएन्टेड पनि हुनु पर्यो र सँगसँगै एउटा किसिमले त्यो सिस्टममा गइसकेपछि त्यसको प्रभावकारिता कति रह्यो भन्ने किसिमको एउटा किसिमको जानकारी चाहिँ पाइराख्नु पर्यो भन्ने किसिमको कुराकानी हो। त्यो जानकारी लिने र त्यो रिजल्ट दिने सवालमा चाहिँ कतिको चाहिँ च्यालेन्जहरू भयो भन्ने प्रश्न थियो सर मेरो। च्यालेन्जिङ त छ, किनभनेदेखि सबभन्दा पहिले त लाइब्रेरी भने के र किन, कसलाई, कसरी भन्ने कुरो त्यो बुझ्नु जरुरी छ। नम्बर 1 ती बुझ्ने चाहिँ फेरि चाहिँ तपाईँको स्टेक होल्डर चाहिँ को त हो? प्यारेन्ट्स हो। अहिले त हरेक स्टुडेन्ट चाहिँ प्यारेन्ट्स टिचर एसोसिएसन भन्ने छ, पिटिए होइन, उहाँहरूले इन्भल्भ गराउनु पर्यो। र एसएमसी स्कुल म्यानेजमेन्ट कमिटी उहाँहरूले इन्भल्भ गराउनु पर्यो। र टिचर्स अनि बच्चा, यी 4 ग्रुपलाई चाहिँ तपाईँले चाहिँ सेन्सिटाइजेसन मिटिङ भन्छौँ हामीले चाहिँ, के अरे ट्रेनिङ, यो चाहिँ सहजीकरण र सेन्सिटाइजेसन चाहिँ ट्रेनिङ दिएपछि उहाँहरूले सबै क्लियर हुन्छ। सबभन्दा पहिले उहाँले बुझाउनु पर्यो लाइब्रेरी तपाईँको स्कुलमा किन चाहियो, यो लाइब्रेरीको उद्देश्य के हो र यसको चाहिँ लक्षित वर्ग के हो, यसलाई अपरेटिङ गर्ने र भोलि गएर चाहिँ यसको रिजल्ट के आउँछ भन्ने कुरो उहाँहरूलाई सुरुमै हामीले त्यसरी चाहिँ के भन्दाखेरि ओरिएन्टेड गर्छौँ। एउटा किसिमले चाहिँ लाइब्रेरी त्यतिकै लगेर राखेर त जसले पनि राखिदिन्छ। धेरै ठाउँमा देखाएको छु मैले, लाइब्रेरी राख्यो 6 महिना 1 वर्षपछि त्यो कहाँ पुग्छ, किताब कहाँ हो, ती लाइब्रेरीमा कति बुक्स छ थाहै छैन मान्छेलाई। पछि बुकै नभेटिने, एउटा किसिमको सुरुवात भए पनि बुकहरू लाइब्रेरीमै नरहने, लगिदिने, यताउता हराइदिने, त्यसपछि चाहिँ अब त्यो पढ्नुभन्दा पनि एउटा किसिमको सुरुवात हुने तर त्यसले एउटा निरन्तरता पाउने सवालमा चाहिँ यो चुकिरहेको स्थिति रहन्थ्यो। यो सवालमा तपाईँ 90% लाइब्रेरीमा निरन्तरता छैन। पक्कै पनि यो तपाईँले आफूले देखेको कुरा पनि भयो र हामीले पनि यो समग्र रूपमा देखेको कुराकानी भयो। सर एउटा छोटो हामी ब्रेकतर्फ जोडिन्छौँ, त्यसपछि थप तपाईँसँग कुराकानी गर्नका लागि म उपस्थित हुने नै छु। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामी कुराकानी गरिरहेका छौँ विद्यालयमा पुस्तकालय अभियानका अभियन्ता बिकु लामाजी, उहाँ लेखक पनि हुनुहुन्छ। उहाँसँग हामी थप उहाँको लेखनको विषयमा र यो अभियानको विषयमा कुराकानी गर्नका लागि एकैछिनपछि फेरि उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोस् दिनेश एफएम। तर अब तपाईँको लेखनतिर चाहिँ मैले जोडिन चाहेँ कि लेखनमा चाहिँ तपाईँ कहिलेदेखि हुन्छ? पहिलो पुस्तक त तपाईँको 2070 सालमा चाहिँ सोइनम भन्ने चाहिँ पुस्तक विमोचन भयो। म सही छु या के छ, यो केही गलत भयो भने सच्याइदिनु होला। तपाईँको आफ्नो यात्रा चाहिँ लेखनको सवालमा चाहिँ लेखनलाई चाहिँ आफूले तपाईँले बुझ्न थालेको चाहिँ कहिलेदेखि हो? थोरै अब तपाईँको आफ्नो लेखनतर्फ चाहिँ मैले जोडिन चाहेँ बिकु सर। यस्तो भयो, यो लेखन चाहिँ म पहिलेदेखि नै लेखनमा अभिरुचि राख्ने मान्छे हो होइन। के अरे लेखिरहने तर किताबको रूपमा चाहिँ प्रकाशित गरेको अवस्था थिएन। जब मैले चाहिँ यो लाइब्रेरी दौरानको अवस्थामा चाहिँ काभ्रेमा धेरै ठाउँमा वास्तविक जीवनसँग चाहिँ म एकदम नजिक भएर मैले जुन अनुभूत गर्न पाएँ, ती कुराहरू समाजको लागि के गर्नुपर्छ भन्ने जुन खालको चाहिँ सोच चिन्तन एउटा विचार थियो, एउटा चाहिँ ऊर्जा थियो, अनि ती सबैले समेटेर मैले एउटा चाहिँ किताबै निकालौँ न, यात्रा उपन्यास भनेर चाहिँ सोइनमको अर्थ चाहिँ यात्री हो, ट्राभलर। र अब यसलाई किताबको रूपमा चाहिँ निकाल्नुपर्छ भनेर 2070मा चाहिँ प्रकाशित गरेको यो पहिलो पुस्तक। तर म पहिलेदेखि नै लेखिरहने मान्छे हो, साहित्यको चाहिँ विद्यार्थी हो म चाहिँ, र साहित्यमा एकदम रुचि राख्ने मान्छे। किताब भनेको तपाईँको हजुर पक्कै पनि मैले तपाईँ के जोड्दै हुन्थ्यो त्यो अनुरोध गरेँ। म एउटा तपाईँको कविता सङ्ग्रहहरू पनि छ, कवि पनि भन्न मिल्यो, तपाईँले एउटा किसिमको कविताहरू लेख्ने व्यक्तित्व। यो जस्तो अब उपन्यास पनि लेख्नुभयो, यो यात्राकै दौरानमा तपाईँले आफूले जस्तो जुन पुस्तकालयहरू स्थापना गर्ने भन्ने थियो, सोइनममा के छ, यही विषयमा वरिपरि हो या के हो? मैले पनि अहिलेसम्म पढ्न यो नभ्याइएको रहेछ, अब म पढ्ने पनि छु, तपाईँलाई एउटा किसिमको यो जानकारी पनि गराइएको सर।
स्वयंले चाहिँ ट्राभल नोभेल भन्छु होइन। ट्राभल नोभेल चाहिँ तपाईँको के हो भने यो काभ्रेको सन्दर्भमा जति पनि स्कुल लाइब्रेरीको क्यान्टिनमा म चाहिँ अनवरत लागे ती विषयलाई चाहिँ तपाईँको यात्रु उपन्यासको रूपमा प्रकाशित भएको हो। यो चाहिँ तपाईँले पुस्तकालय स्थापना गर्दाका दौरान गरिएका यात्राहरू छन् त्यसमा। हजुर, यात्राले चाहिँ उपन्यासको रूपमा चाहिँ यात्रु उपन्यास भनेर चाहिँ यो त्यसरी चाहिँ प्रकाशित भएको पुस्तक हो। कविता सङ्ग्रहको कुराकानी गरौँ थोरै। अब मृत्यु बिर्सिनेहरू भन्नाले अब यो कस्तो कविता सङ्ग्रह हो? थोरै अब यो कविता लेखनमा चाहिँ कहिलेदेखि चाहिँ तपाईँको रुचि र कसरी चाहिँ या कवितासँग तपाईँको परिचय भयो? थोरै अब कविताको सवालमा जोडिन्छ। कविता चाहिँ तपाईँको म बेला बखत लेखिरहन्छु, गीत पनि लेख्छु होइन। अनि कविता तपाईँको चाहिँ के भनेदेखि यो हामीले जति नोभेल र ऊ छ यो पृथक छ कविता चाहिँ। अब मान्छेले जन्मिसकेपछि मृत्यु हुन्छ त्यो त अवश्य यो निर्विकल्प कुरो हो नि त होइन। तर मान्छेले चाहिँ मृत्यु बिर्सिरहेको हुन्छ। यसैले मैले चाहिँ थिम बनाएर मृत्यु बिर्सिनेहरू नामको चाहिँ कविता सङ्ग्रह 2000 उसमा चाहिँ प्रकाशित भएको 2071मा। हजुर, यसमा सपनाको ट्रान्जिटमा चाहिँ 2074मा। हजुर, यो पछिल्लो पुस्तक चाहिँ यो हो। दुईटा पुस्तकहरू कविता सङ्ग्रहहरू बजारमा छन्। जस्तो अब यी कविताकै कुराकानी गर्दाखेरिमा अब कति कविताहरू छन्, फुटकर कविताहरू पनि होला नि तपाईँको पक्कै पनि। र सँगसँगै अब जस्तो मृत्यु बिर्सनेहरूको कुराकानी गर्दाखेरिमा कस्तो किसिमको कति कविताहरू चाहिँ तपाईँले त्यो सङ्ग्रहमा राख्नु भएको छ? र सँगसँगै जस्तो अब यो मृत्यु बिर्सनेहरू नाम नै को त सवालमा त तपाईँले अघि पनि भन्नुभयो, मान्छे यो बिर्सिरहेको हुन्छ र एउटा किसिमले आफूले आफ्ना कर्महरूसँग थोरै विमुख हुने स्थिति रहला, त्यसैले मृत्यु बिर्सिनेहरू तपाईँले नाम दिनुभएको होला। तर सँगसँगै जस्तो अब कति कविताहरू छन् त्यो मृत्यु बिर्सिने कविता सङ्ग्रहमा र यो लेखिरहँदाका दौरानहरू चाहिँ कस्ता कस्तो विषयवस्तुहरूमा तपाईँहरूको कविताहरू छ? थोरै यो विषयमा चाहिँ जान्न चाहे मैले भिखु सर। मेरो कविता चाहिँ तपाईँको के हुन्छ भनेदेखि यो मृत्यु बिर्सिनेमा चाहिँ 89वटा कविताहरू छन् त्यसमा होइन। यो मान्छेको समग्र जीवनकै विषयमा माया प्रेम भयो, जीवन भयो, तपाईँले चाहिँ समाजप्रतिको उत्तरदायित्व के हो, उत्तरदायित्व के हो, कसरी समाजले तपाईँले कन्ट्रिब्युट गर्न सक्नुहुन्छ, नेपालको व्यक्ति हो। अनि चाहिँ नेपालमा चाहिँ 126 जात जाति छन्। अनि ती जात जाति चाहिँ तपाईँको राज्यको हरेक तह तबकाबाट चाहिँ वञ्चितीकरण परेको त्यो कम्युनिटी पनि छन् त धेरै होइन। तिनीहरूको आवाजले बुलन्द रूपमा चाहिँ कविताको माध्यमबाट पनि मैले लेखिरहेको छु। यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ मृत्यु बिर्सिने पनि छ र सपनाको ट्रान्जिटमा पनि छ। यो समानताको कुराकानी गर्नुभयो। थोरै अब फरकपन चाहिँ के छ मृत्यु बिर्सिनेहरू र सपनाको ट्रान्जिटमा? अब कविताहरू त फरक होलान् पनि, र सँगसँगै एउटा किसिमको अब त्यो सँगसँगै त्यसमा एउटा थिम जोडिन्छ। के चाहिँ फरक छ मेरो सपनाको ट्रान्जिटमा पछिल्लो पुस्तक चाहिँ अघिल्लो पुस्तकभन्दा के रूपमा चाहिँ अलग छ भन्ने तपाईँलाई लाग्छ? यसमा चाहिँ अलग के छ भनेदेखि मैले चाहिँ यो मृत्यु बिर्सिने चाहिँ तपाईँको चाहिँ यो के भनेदेखि बडो प्रेमिल उसमा बढी त्यसमा बढी फोकस छ होइन। र सपनाको ट्रान्जिटमा चाहिँ यो नेपालको र नेपालबाट चाहिँ जति पनि चाहिँ हाम्रो युवाहरू चाहिँ विदेशमा वैदेशिक रोजगारको सिलसिलामा चाहिँ देशै छोडेर जानुपर्ने बाध्यात्मक परिस्थिति छ। अहिले पनि त्यस्तो अवस्था चाहिँ यो किन कुनै कमी आएको छैन। ती विषयलाई समेटेर सपनाको ट्रान्जिटमा त्यस्तो छ। र अर्को चाहिँ के भनेदेखि यसमा विशेष गरी सपनाको ट्रान्जिटमा मैले फोकस गरेकै चाहिँ आफ्नो देशमा केही गर्नुपर्छ है मान्छेहरूलाई। हामी जस्तो युवा चाहिँ नेपालमै बसेर केही गर्नुपर्छ। र हामीले चाहिँ सधैँ ईश्वरको मात्रै पूजा गरेर हामी चाहिँ सफल हुँदैनौँ। ईश्वर भने त चाहिँ अदृश्य रूपमा होइन चाहिँ होला, आस्था छ मान्छेको, तर ईश्वरकै पछि लाएर पनि जीवन चाहिँ हामीले चाहिँ सार्थक रूपमा चाहिँ के अरे सार्थकताका साथ चाहिँ जीवनलाई चाहिँ हामीले उ गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ मेरो कवितामा त्यस्तो चाहिँ उहरू छ। सपनाको ट्रान्जिटमा ईश्वरलाई पनि चाहिँ गुनासो गरेको छु। अनि त्यसपछि हाम्रो अहिलेको चाहिँ अब युवाहरू चाहिँ विदेशमा जानुपर्ने बाध्यात्मक परिस्थितिहरूको विषयमा र तपाईँको चाहिँ जीवनमा मान्छेलाई प्रेम भएन भने तपाईँको जतिसुकै आदर्शको कुरो गरे पनि प्रेम भन्ने कुरो यस्तो हो कि ऊर्जा हो, शक्ति हो। प्रेमबाट नै हरेक चाहिँ के भन्छ सारा संसारमा चाहिँ उथल पुथल भएको छ, परिवर्तन भएको छ।
यी कुरालाई पनि मैले समेटेको छु यसमा चाहिँ। सपनाको ट्रान्जिटमा यो देख्न सकिन्छ, यो स्वाद लिन सकिन्छ। जस्तो अब एउटा प्रश्न मैले प्राप्त गरेको छु, जस्तो अब लेखनलाई चाहिँ सरले कसरी बुझ्नुहुन्छ, लेखनले चाहिँ आम मानिसमा चाहिँ कस्तो किसिमको फरक पार्छ भनेर एकजना भाइले चाहिँ मलाई प्रश्न पठाउनु भयो मेसेन्जरमा। यो प्रश्न तपाईँलाई मैले राखि पनि हालेँ, किनकि अब कार्यक्रम दौरानमा पछि छुट्न पनि सक्छ। जस्तो लेखनलाई चाहिँ तपाईँले कुन तरिकाले लिनुहुन्छ, लेखनले चाहिँ एउटा व्यक्तिगत रूपमा व्यक्तिलाई चाहिँ कस्तो किसिमको चाहिँ प्रभाव पारिरहेको हुन्छ, आफ्नो बाँच्ने शैली, जीवनशैलीलाई चाहिँ लेखनले चाहिँ यो तवरले चाहिँ फरक पार्दो रहेछ भनेर त्यो अनुभूतिहरू लेखक गर्छन् कि गर्दैनन् भन्ने प्रश्न आएको छ सर। थोरै यसमा चाहिँ तपाईँको राय मैले चाहेँ। उहाँको नाम सुन्न पाएँ भने मैले विपिन जोशी हुनुहुन्छ, उहाँले मलाई मेसेन्जरमा यो प्रश्न राखिदिनलाई भनेर चाहिँ म फेरि मेसेन्जर पनि ओपन छ, मैले यो प्रश्न चाहिँ तपाईँले राखिहालेँ। विपिन जोशीजीले यो प्रश्न राख्नुभएको छ। विपिनजी एकदम धन्यवाद प्रश्नको लागि। लेखन भन्ने कुरो चाहिँ तपाईँको अब यो सजिलो कुरो त होइन पक्कै पनि होइन। गाएर चाहिँ नि तपाईँले चाहिँ इन्ट्रेस्ट राख्यो भने लेख्न जरुर सकिन्छ, यो ठुलो कुरो पनि भएन। तर लेखन चाहिँ किन आवश्यक छ मेरो विचारमा चाहिँ, तपाईँले अब चाहिँ जिन्दगीमा हरेक मान्छे आफै कविता हो, हरेक मान्छे आफै कवि हो, हरेक मान्छे आफै उपन्यास हो, हरेक मान्छे आफै कथा हो। कुरालाई आफूले भोगेको, आफूले देखेको समाजको हरेक चाहिँ चित्रण गर्न सक्ने, जसले लेख्नलाई जमाको गरिरहन्छ, लेखिरहन्छ, ती मान्छेले चाहिँ लेख्नलाई अब त्यति समस्या पर्दैन। तपाईँले अब पृथक चाहिँ हुनु पर्यो मात्रै भएन, लेखेको कुरा चाहिँ इम्प्लिमेन्ट हाम्रो समाजमा परिवर्तन आउँछ कि आउँदैन भन्ने कुरा हो। जसरी मैले चाहिँ सोइनम लेखेँ, सोइनम चाहिँ 11 देशमा गयो मेरो, र सोइनम किताब चाहिँ मैले के भनेदेखि सोइनमबाट चाहिँ 6,32,000 कलेक्सन भयो पैसा। तपाईँको के गर्यो भनेदेखि काभ्रेको नवबुद्ध गाउँपालिकामा त्यहाँ चाहिँ नि नवबुद्ध भन्ने नवबुद्ध प्राथमिक विद्यालयमा चाहिँ मैले 6,32,000 को चाहिँ पुस्तकालय नै सेटअप गरेर त्यहाँ स्कुलको नाम के अरे त्यो पुस्तकालय नै मैले चाहिँ सोइनम लाइब्रेरी भनेर राखेको थिएँ। 2070 फागुन के अरे 70 असोज 15 गते भनेपछि मैले लेखेको किताबको रोयल्टी, मैले लेखेको किताबको बिक्रीबाट पनि मैले कुनै व्यक्तिगत रूपमा खर्च गरेन, अहिलेसम्म गरेको पनि छैन। इभन अहिले यो सपनाको ट्रान्जिटमा यी पनि चाहिँ तपाईँको चाहिँ कति 9 देशमा गएको छ यो अहिले। यसबाट कलेक्सन भएको चाहिँ पैसा मैले कहिले काहीँ यो वृद्धहरूको, कहिले काहीँ बच्चाहरू भएको ठाउँमा यो सबै कुरो चाहिँ अब फेसबुकमा उसमा राखेर पनि सम्भव छैन हामीले। र मैले चाहिँ आफूले गरेको चाहिँ जुन एउटा कन्ट्रिब्युसन भनौँ न होइन, हेर्नुको कुरा आएन। तपाईँले आफूले गर्न सक्ने जे छ त्यो गर्नुहोस्। म के भन्छु भनेदेखि तपाईँले किताब लेख्न कुनै उ छैन, पढ्न चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ। फेरि हामीले किताब लेखेर मात्र भएन, किताबको रूपमा आइसकेपछि किताबले समाजमा के चेन्जेस ल्याउनु पर्यो। म केमा विश्वास गर्छु भने तपाईँले जीवनमा एउटा पनि पुस्तक लेखेन भने मृत्युको पनि अवमान हुन्छ भन्ने कुरामा मलाई त्यस्तो फिल हुन्छ। लेखनप्रति त्यो एउटा किसिमको तपाईँको मोह भनौँ, एउटा प्रेम त्यो छ लेखनप्रति। तपाईँले मृत्युसँग पनि एउटा किसिमको जीवनमा सार्थकताका लागि केही न केही लेख्नुपर्छ भन्नेसम्मको बुझाइ हो लेखनप्रति तपाईँको। त्यसो भए मेरो बुझाइ चाहिँ मेरो आफ्नो व्यक्तिगत विचार यो चाहिँ अब अरूसँग नमिल्न सक्छ। जीवनमा एउटा पनि पुस्तक लेखेन भने मृत्युको पनि अवमान हुन्छ भनेर चाहिँ मैले त्यो कोडै गरेको छु। जस्तो अब लेखनको प्रसङ्ग उठि नै रहेको छ, लेखनको प्रसङ्ग उठि नै रहेको छ सर। थोरै अब यसमा थोरै अझ मैले विमर्श गर्न चाहेँ कि जस्तो लेखनका लागि सबभन्दा बढी चाहिने चिज के रहेछ, अब तपाईँको एउटा अनुभवबाट पनि होला र सँगसँगै अहिले तपाईँले भनिहाल्नुभयो अध्ययन जरुरी हुन्छ भनेर, एउटा यो पाटो त होला नै, तर आफैलाई पनि तपाईँ आफैलाई महसुस भएको कुरा चाहिँ लेखनका लागि सबभन्दा बढी जरुरी चाहिँ के हुँदो रहेछ? लेखनको सबभन्दा जरुरी चाहिँ तपाईँले हामी जस्तो अल्प विकसित देश र हामी जस्तो पिछडेको समाजलाई उठाउनको लागि लेखनको महत्त्वपूर्ण भूमिका हुन्छ। जसरी चाहिँ प्राचीन युरोपमा तपाईँले हेर्नुहोस्, त्यहाँ लेखक कवि नै तपाईँको राज्यको ठुल्ठुलो चाहिँ अब एकदम उच्च ओहदामा पुगेको चाहिँ त्यो हामीले त्यो इतिहासहरू पढ्न सक्छौँ राजकीय भूमिकाहरूमा। त्यसैले अब म के भन्छु भनेदेखि हरेक कुरामा चाहिँ तपाईँले लेखक कवि नेपालमा त त्यो भ्यालु छैन। मैले चाहिँ म आफैले प्रत्यक्ष भएको कुरा, र तपाईँ चाहिँ नेपालभन्दा बाहिर युरोपमा, विदेशमा, अमेरिका, बेलायत अनि तपाईँको चाहिँ यो जति पनि विकसित मुलुकमा जानुहोस्, समाजमा सबभन्दा ठुलो मान्छे भनेको लेखक हो। त्यो किसिमको प्रतिष्ठा सम्मान लेखकले पाउँछ बाहिरी देशहरूमा, सभ्य देशहरूमा। तपाईँ बिलियनर हुनुहोस्, अरबपति होस्, खरबपति होस्,
तर त्यो क्याटेगोरीमा तपाईँले राख्दैन कि तीभन्दा माथि चाहिँ लेखक कविले राख्छ। अमेरिकाको भोगाइ म आफै चाहिँ नि अमेरिका आउने जाने क्रममा त्यहाँको चाहिँ साहित्यकारहरूसँग त्यहाँको कविहरूसँग म बेला बेलामा इन्ट्रेक्सनमा चाहिँ सामेल हुन्छु कि त्यहाँ हुँदा चाहिँ तपाईँको चाहिँ नि त्यसरी चाहिँ एकदम सम्मान गरेको पाएँ मैले। सम्मान भनेको यहाँ चाहिँ नि खाजा ओढाएर अनि प्रमाणपत्र दिएर हुने सम्मान होइन कि त्यहाँ चाहिँ नि यस्तो खालको माहौल हुँदो रहेछ। यस्तो खालको चाहिँ नि के भन्दाखेरि एउटा ट्र्याक बसेको छ, त्यहाँको मान्छे लेखेरै पनि बाँच्न सक्छ। एउटा किताब तपाईँको चाहिँ नि राम्रो चल्यो भने ती मान्छे आजीवन चाहिँ नि राम्रोसँग जिउन सकिन्छ। विडम्बना हाम्रो देशमा चाहिँ मैले 3 किताब लेखाएको छु, कतिले थाहै छैन, कतिले पढ्दै पर्दैन। अनि ती के भनेदेखि लागि चाहिँ राम्रो होइन, मार्केट पनि सानो छ नि त फेरि नेपालको त्यो मार्केट होइन, त्यसैले चाहिँ धेरै कम छ हाम्रो। त्यसैले हामीले यहाँ जति लेखे पनि अब मभन्दा राम्रो कवि लेखकहरू हुनुहुन्छ यहाँ, उहाँहरू आजीवन चाहिँ के भनेदेखि लेखिरहनुहुन्छ, लेखिरहनु भएको छ अहिले पनि। तर उहाँहरूको चाहिँ नि मूल्याङ्कन, उहाँहरूको जिउने आधार लेखन पेसाबाट छैन अहिले। यो चाहिँ म के गर्छु, मेरो आफ्नो सोच चाहिँ के भने नेपाली लिटरेचरले चाहिँ विश्वव्यापीकरण गर्नुपर्छ भन्ने मान्यता हो। त्यसैले मैले मेरो बुक्सहरू सबै इङ्ग्लिसमा ल्याउँदैछु मैले। त्यो एउटा नेपाली लेखकले अब बजार पाउनका लागि जरुर छ, बजारका लागि भए पनि अब भाषाहरूमा चाहिँ अनुवाद हुनुपर्ने स्थिति छ, त्यो गर्नुपर्ने तपाईँ देख्नुहुन्छ। र सँगसँगै एउटा किसिमको जस्तो अब अहिले अर्थोपार्जनको कुराकानी आइरहेछ, जीविकोपार्जनका लागि पनि एउटा किसिमको जो कुराकानी तपाईँले जोडिरहनु भएको छ लेखनबाटै, यो कतिको सम्भव चाहिँ तपाईँ आफू चाहिँ देख्नुहुन्छ अझै पनि यो यही तवरको बजार रहिरहँदा पनि एउटा नयाँ जो लेख्नमा अभिरुचि राख्नेहरू छन् उहाँहरूलाई यो एउटा किसिमको गाइड पनि हुनसक्छ थोरै अब अर्थोपार्जनका लागि कतिको चाहिँ सम्भव छ लेखनबाट सर? होइन, नेपालमा चाहिँ मैले सम्भावना यसमा धेरै न्यून देखाएको छु। किनभनेदेखि तपाईँको एउटा कुरो मार्केट छैन, 3 करोड पपुलेसनमा 1 करोड बाहिर छ। 1 करोडमा चाहिँ अब बाहिर नै नेपालीहरू चाहिँ सबै चाहिँ नि अब युवाहरू धेरै देशलाई तपाईँले उगल 1 करोड लगभग बाहिर छ। अब 2 करोड लगभग नेपालमा, 2 करोडमा आधाहरू चाहिँ आधा हिसाब गर्नुहोस्, एकदम सर्टेसमा भने मैले आधामा चाहिँ बुढाबुढी र अनि बच्चाहरू छन्, तिनले पढ्दै गर्दैन। अनि बाँकी 1 करोड हो, 1 करोडको आधा चाहिँ नि तपाईँको चाहिँ नि यो रिडिङ कल्चरै छैन हामीमा, एउटा परम्परा नै नभएको छैन, ठप्पै छ। बजारमा जति भएको किताब पढ्ने बानी नै छैन नि हाम्रो त्यहाँ। लाइब्रेरी जान्छु म बेला बेलामा, त्यहाँ चाहिँ लाइब्रेरी अहिले डिजिटल हो नि त, यो समाज त अहिले डिजिटलको चाहिँ यो प्रविधिको समाज हो। तर त्यहाँको चाहिँ पुस्तकालयमा तपाईँ भित्र जाँदाखेरि अलवेज जहिले पनि त्यहाँ एकदम भरेको हुन्छ। त्यहाँको मान्छेहरू यति बिजी छ, मिनेटलाई काउन्ट गरेर हिँड्नुपर्छ नि। लाइब्रेरीमा गएर पढ्छ उनीहरू, जाँदाखेरि बुक्स पढिरहेको हुन्छ, चिया कफीसम्म पढिरहेको हुन्छ। हामीमा त्यो कल्चर छैन। नेपालमा त्यो विदेशको देखेर चाहिँ काठमाडौँमा चाहिँ पार्क लाइब्रेरी राखेको छ नि त हामीले, एउटा चाहिँ यो 9-10वटा देशको चाहिँ साथीहरू हामी सबै मिलेर पार्क पुस्तकालय भनेर सालमा अहिले नै भन्छु मैले चाहिँ पार्क पुस्तकालय यो चाहिँ नि ललितपुरको कुम्बेश्वर जाने बाटोमा ठ्याक्कै पुल छेउमा त्यहाँ शङ्ख पार्क भन्ने छ, त्यहाँ चाहिँ पार्क पुस्तकालय पनि राखेको छ हामीले 2073 सालमा पार्क पुस्तकालय स्थापना गर्नुभयो। त्यसको अब अहिले त्यो अब त्यो रिडिङ कल्चरको कुराकानी आयो, जस्तो अब पढ्ने परम्पराहरूको सवालमा चाहिँ कस्तो किसिमको चाहिँ अब एउटा किसिमको केही परिवर्तन भइरहेको देख्नुहुन्छ या पहिलाको जस्तै स्थिति छ? यो थोरै अब कस्तो केही सकारात्मक हुन सक्ने रहन सक्ने स्थिति छ कि के छ? थोरै विकसित होइन, अभियसली सकारात्मक छ। किनभने त्यहाँ धेरै प्रकारको त्यहाँ त बच्चाको बुक कम छ होइन, त्यो चाहिँ नि कम्युनिटी लाइब्रेरीको हिसाबले सेटअप गरेको पार्कभित्र। पार्क लाइब्रेरी भनेर चाहिँ के भन्छ तपाईँको विदेशमा चाहिँ हरेक के भन्छ टोल टोलमा लाइब्रेरी हुन्छ, टोल टोलमा चाहिँ पार्क हुन्छ, व्यवस्थित पार्क हुन्छ, त्यहाँ स्विमिङ पुल हुन्छ, त्यहाँ कफी सप हुन्छ, त्यहाँ लाइब्रेरी हुन्छ। अनि त्यहाँभित्र गएपछि तपाईँ जाने पढ्ने मान्छे मजाले बसेर चाहिँ पढ्न पाउनु पऱ्यो त्यहाँ, त्यो सुविधा छ त्यहाँ। फेरि त्यो राज्यको स्थानीय लेभलको सरकारले नै त्यस्तो खालको चाहिँ उ गर्दो रहेछ। हामीमा त्यस्तो छैन यहाँ। हाम्रोमा चाहिँ नि कि जाने तास खेल्न बस्छन् साथीहरू, मेरै चाहिँ मैले देख्ने उसमा क्या। अनि टाइम चाहिँ एकदम किलिङ गर्छ। स्टडी त छँदै छैन हाम्रोमा, रिडिङ कल्चर त छँदै छैन भन्नु हुन्छ ल। मेरो आफ्नो उसमा चाहिँ मैले धेरैवटा देश घुमेर हेर्दै है, हामीमा त्यस्तो खालको छैन। जब मान्छे शिक्षित र चेतना हुँदैन अनि यो देश परिवर्तन हुन्छ त? राजनीति मात्र गाली गरेर त हुँदैन, पब्लिक एवारनेस हुनु पर्यो। हामी आफै चाहिँ परिवर्तन हुनु पर्यो।
त्यो अबको अहिलेको अब समयमा यो रिडिङ कल्चर बुक पढ्न जरुरी छ। त्यसले लेखनलाई पनि सहयोग गर्छ होला पक्कै पनि। बिकु सर लगभग अन्तिमतिर छौँ। एउटा किसिमको जस्तो अब तपाईँलाई आफू हेरेर एउटा किसिमको लेखनमा प्रवेश गर्नेहरू पनि धेरै होलान्, उहाँहरूलाई एउटा किसिमको तपाईँको आफ्नो के छ सन्देश त्यो पनि अनुरोध गरेर सँगसँगै एउटा अभियानको सवालमा अघि पनि हामी अभियानको सुरुवातमा हामीले अभियानको विषयमा पनि कुराकानी गऱ्यौँ। जस्तो पुस्तकालय सेटअप गर्ने सवालहरूदेखि लिएर आफ्नो ठाउँमा पुस्तकालय निर्माण गर्ने, अहिले रिडिङ कल्चरमै कुराकानी गरिरहँदाखेरिमा पुस्तकालयहरू निर्माणले पनि एउटा किसिमको त्यो वातावरण पक्कै पनि निर्माण गर्ला। अब यो पुस्तकालयहरू निर्माण का लागि कस्तो किसिमको अब अहिले त फेरि स्थानीय सरकारहरू छन्, एउटा किसिमको हाम्रो सुदूरपश्चिममा पनि त्यो तपाईँले जस्तो काभ्रेमा गर्नुभयो, अहिले हुन त फेरि सुदूरपश्चिममा पनि तपाईँले यो थालनी गर्नुभएको छ। यो गरिरहँदाखेरिमा के कुरामा चाहिँ ध्यान दिनका लागि अभियन्ताहरूलाई तपाईँ अनुरोध गर्नुहुन्छ? यी दुइटै प्रसङ्गहरूसँगै जोडेर केही कुरा राखिदिनका लागि अनुरोध गरे बिकु सर। सबभन्दा पहिले चाहिँ अब तपाईँले गर्ने क्याम्पेनको उद्देश्य क्लियर हुनु पर्यो, अनि यसलाई चाहिँ त्यो उद्देश्यलाई चाहिँ तपाईँले परिपूर्ति गर्नको लागि चाहिँ अब सिस्टम अपरेटिङ गर्नु पर्यो, सिस्टम एप्लाई हुनु पर्यो, र त्यसपछि सस्टेन हुनु पर्यो। कुनै पनि कुरो चाहिँ तपाईँको स्थापना हुनु ठुलो कुरो भएन, त्यसलाई दिगो र निरन्तरता चलिरहनु पर्यो सधैँ। अनि मैले राख्ने लाइब्रेरीहरूमा चाहिँ के छ भनेदेखि जबसम्म स्कुल रहन्छ तबसम्म लाइब्रेरी हुनुपर्छ भन्ने मान्यता मेरो छ। अब स्कुलै छैन भने लाइब्रेरी हुने कुरै भएन, जबसम्म स्कुल रहन्छ तबसम्म लाइब्रेरी हुनुपर्छ भन्ने मान्यता। र हामीले सुरु गरेको लाइब्रेरी चाहिँ अहिले म त्यो लाइब्रेरीको चाहिँ उदाहरण पनि दिने गर्छु। काभ्रेको यो बनेपा नगरपालिका वार्ड नम्बर 2 नाला भन्ने ठाउँमा अहिले के छ भनेदेखि त्यहाँ चाहिँ हामीले देउसी भैलोबाट सुरु गरेको लाइब्रेरी अहिले अस्ति म चाहिँ त्यहाँ वार्षिक उत्सवमा पुग्दाखेरि 14,702 पुस्तक पुगेको छ। फन्ड चाहिँ 7,25,000 पुगेको छ। तपाईँको स्रोत विषयमा म चाहिँ अहिले यो छोटो समय भएको हुनाले यहाँ सबै भन्न सकिन्न, तर यो सजिलो पनि छ। सबैले तपाईँको ध्यान दिएर गऱ्यो भने त्यो त्रिपक्षीय क्या, पिटिए, एसएमसी, स्कुल परिवार सबै मिलेर गऱ्यो भने यो ठुलो कुरो होइन। र तपाईँहरूले त्यहाँतिर त्यस्तो क्याम्पेन छ भने मलाई सम्पर्क गर्नु होला। होइन अहिले त यो डिजिटलको जमाना छ, हामीले चाहिँ यो जुमबाटै ट्रेनिङ दिएर पनि तपाईँको चाहिँ त्यहाँको स्कुल लाइब्रेरी सेटअप कसरी गर्ने भन्ने कुरा म त्यो सपोर्ट गर्न सक्छु। हस् बिकु सर। अर्को कुरो चाहिँ अब यो के अरे साहित्यको विषयमा चाहिँ तपाईँहरूले पढ्नुहोस्, धेरै किसिमको किताबहरू पढ्नुहोस्, कविता पढ्नुहोस्, कथा पढ्नुहोस्, उपन्यास पढ्नुहोस्, तर किताब पढेर मात्र भएन। किताबभित्र भएको चाहिँ तपाईँले 5 वटा राम्रो सकारात्मक कुराहरू चाहिँ टिप्नुहोस् अनि आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। हस् बिकु सर, दिनेश खबरका लागि समय उपलब्ध गराइदिनु भयो र आफ्ना विचारहरू अनुभवहरू राखिदिनु भयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। आदरणीय श्रोता दर्शकबिन, आजको दिनमा हामीले कुराकानी गऱ्यौँ बिकु लामाजीसँग। उहाँ काभ्रे जिल्लामा सामुदायिक विद्यालयहरूमा एक विद्यालय एक पुस्तकालय अभियानका अभियन्ता हुनुहुन्छ भने त्यसै गरेर चाहिँ लेखक हुनुहुन्छ। उहाँको सोइनम यात्रा उपन्यास बजारमा छ भने मृत्यु बिर्सिनेहरूदेखि लिएर सपनाको ट्रान्जिटमा यी 2वटा कविता सङ्ग्रहहरू उहाँको बजारमा छन्। उहाँसँग हामीले लेखनको विषयमा र उहाँले आफूले यो पुस्तकालय अभियान सुरु गर्दै गर्दाका दौरानमा फेस गर्नुभएका चुनौतीहरूको विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमबाट भने अबको समयमा मैले पनि बिदा माग्नुपर्ने हुन्छ। आजको कुराकानी तपाईँहरूलाई के कस्तो लाग्यो? तपाईँहरूको सुझाव सल्लाह प्रतिक्रियाको अपेक्षा राखेँ। अहिलेसम्म कार्यक्रम हेरेर सुनेर साथ दिनुहुने तपाईँहरूलाई पनि आभार प्रकट गर्दै, प्रविधिबाट मिठो साथ दिने राजेशजी र अरुणजीलाई आभार प्रकट गर्दै आजको कार्यक्रमबाट बिदा भए। भोलि फेरि नयाँ विषयवस्तुमा नयाँ अतिथिहरूसँग कुराकानी गर्नका लागि उपस्थित हुने नै छौँ। हजुरहरू सबैको समय शुभ रहोस्। हस्, नमस्कार, शुभ दिन।